नमस्कार साथीहरू, स्वागत छ यस च्यानलमा। लोकसेवासँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला र साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईँको प्रश्न, किराँत भाषामा नेपाल शब्दको अर्थ के हो? प्रश्न फेरि एकपटक, किराँत भाषामा नेपाल शब्दको अर्थ के हो? यस प्रश्नको सही जवाफ रहेको छ मध्य देश हो किराँत भाषामा नेपाल शब्दको अर्थ। अर्को प्रश्न, सुनसर झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि, सुनसर झरना कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ रोल्पा जिल्लामा रहेको छ। त्यस्तै, नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले सिफारिस भएको थियो? प्रश्न फेरि, नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले सिफारिस भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रमसम्म 2077 साल जेष्ठ 31 गते। अर्को प्रश्न, हाल नेपालमा विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? प्रश्न फेरि, हाल नेपालमा विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 95% रहेको छ। त्यस्तै, सिंहलीला पर्वत कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, सिंहलीला पर्वत कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ ताप्लेजुङ जिल्लामा रहेको छ सिंहलीला पर्वत। अर्को प्रश्न हेरौँ, सार्कको 15औं महासचिवमा नियुक्त व्यक्ति को हुन्? प्रश्न फेरि, सार्कको 15औं महासचिवमा नियुक्त हुने व्यक्ति को हुन्? सही जवाफ रहेको छ गुलाम सरवार र उनी बङ्गलादेशका नागरिक हुन्। तेस्रो प्रश्न, सूर्यबाट आएको परावैजनिक किरणलाई फिल्टर गर्ने काम कसको हो? प्रश्न फेरि, सूर्यबाट आएको परावैजनिक किरणलाई फिल्टर गर्ने काम कसको हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला पेनुम्राको हो। त्यस्तै अर्को प्रश्न हेरौँ, अन्तर्राष्ट्रिय संस्था रेड क्रसको मूल मन्त्र के हो? प्रश्न फेरि, अन्तर्राष्ट्रिय संस्था रेड क्रसको मूल मन्त्र के हो? सही जवाफ रहेको छ वी सर्भ भन्ने हो यस संस्थाको मूल मन्त्र। तेस्रो प्रश्न, नेपालको सेनालाई कहिलेबाट संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पठाउन थालिएको हो? प्रश्न फेरि, नेपालको सेनालाई कहिलेबाट संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पठाउन थालिएको हो? सही जवाफ रहेको छ सन् 1958बाट पठाउन थालिएको हो। अर्को प्रश्न, 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भएको हो? प्रश्न फेरि, 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भएको हो? सही जवाफ रहेको छ विक्रमसम्वत 2079 चैत्र 10 गते सार्वजनिक भएको थियो। सूर्यको चम्किलो छायालाई के भनिन्छ? प्रश्न फेरि, सूर्यको चम्किलो छायालाई के भन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ बिरल छाया भनिन्छ सूर्यको चम्किलो छायालाई। प्रश्न, फादर अफ जेनेटिक भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, फादर अफ जेनेटिक भनेर कसलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला जोन मेन्डललाई चिनिन्छ फादर अफ जेनेटिक भनेर। त्यस्तै, बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? प्रश्न फेरि एकपटक, बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला अंशुवर्मा हुन् बोधिसत्वको अवतार मानिने। अर्को प्रश्न, प्रसिद्ध आँखा चिकित्सक सन्दुक रोहित कुन जाति अन्तर्गत पर्दछ? प्रश्न फेरि, प्रसिद्ध आँखा चिकित्सक सन्दुक रोहित कुन जाति अन्तर्गत पर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला होलुङ जाति अन्तर्गत पर्दछ सन्दुक रोहित। अर्को प्रश्न, आर्टिफिसियल इन्टेलिजेन्स को विकास कुन कम्पनीले गरेको हो? प्रश्न फेरि, आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोटको विकास कुन कम्पनीले गरेको हो? सही जवाफ रहेको छ ओपन एआई कम्पनीले गरेको हो च्याटबोटको विकास। अर्को प्रश्न, एलसिडीको पूरा रूप के हो? प्रश्न फेरि एकपटक, एलसिडीको पूरा रूप के हो? सही जवाफ रहेको छ क्रिस्टल लिक्विड डिस्प्ले हो एलसिडीको पूरा रूप। त्यस्तै गरी अर्को प्रश्न, वर्णमण्डल भनेको सूर्यको कुन भागलाई जनाउँछ? प्रश्न फेरि, वर्णमण्डल भन्नाले सूर्यको कुन भागलाई जनाउँछ? यस प्रश्नको सही जवाफ रहेको छ सूर्यको मध्यमण्डललाई जनाउँछ वर्णमण्डल भन्नाले। त्यस्तै, धातुहरू जोड्ने र काट्ने कार्यका लागि कुन ग्यासको प्रयोग हुन्छ? प्रश्न फेरि, धातुहरू जोड्ने र काट्ने कार्यका लागि सूर्यको कुन ग्यासको प्रयोग हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ अक्सिजन ग्यासको प्रयोग हुन्छ धातुहरू जोड्ने र काट्नका लागि। बाघ गणना 2023 अनुसार नेपालको बाघको सङ्ख्या कति रहेको छ? प्रश्न फेरि, बाघ गणना 2023-22 अनुसार नेपालमा बाघको सङ्ख्या कति रहेको छ? सही जवाफ रहेको छ 355 रहेको छ 2022 अनुसार। विश्व कृषि जैविक विविधता नेपाल कतिौं स्थानमा रहेको छ? प्रश्न फेरि,
विश्व कृषि जैविक विविधतामा नेपाल कतिौं स्थानमा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 31औं स्थानमा रहेको छ। त्यस्तै अर्को प्रश्न, विश्वको सर्वाधिक उचाइमा रहेको मानव बस्ती कुन हो? प्रश्न फेरि, विश्वको सर्वाधिक उचाइमा रहेको मानव बस्ती कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ छार्काभोट र ताराप गाउँ हुन्, जुन डोल्पा जिल्लामा रहेको छ, छार्काभोट र ताराप गाउँ। त्यस्तै सूर्यको पूर्वको ग्रेट ब्रिटेन भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि, पूर्वको ग्रेट ब्रिटेन भनेर कुन देशलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ जापानलाई चिनिन्छ। लिम्बू भाषामा नेपाल शब्दको अर्थ के हुन्छ? प्रश्न फेरि एकपटक, लिम्बू भाषामा नेपाल शब्दको अर्थ के हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ समतल मैदान भन्ने हुन्छ लिम्बू भाषामा नेपाल शब्दको अर्थ। भिक्टोरिया ताल कुन महादेशमा रहेको छ? प्रश्न फेरि एकपटक, भिक्टोरिया ताल कुन महादेशमा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ अफ्रिका महादेशमा रहेको छ भिक्टोरिया ताल। अर्को प्रश्न हेरौँ, माइकल फराडेको जन्म कहाँ भएको थियो? प्रश्न फेरि एकपटक, माइकल फराडेको जन्म कहाँ भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला बेलायत। उहाँले विद्युत जेनेरेटर आविष्कार गरेका थिए। दुल्हा आउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? प्रश्न फेरि, दुल्हा आउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ बानिया जातिमा रहेको छ दुल्हा आउनु अघि गधाको पूजा गर्ने। पहिलो पटक पृथ्वी प्रज्ञा पुरस्कार पाउने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, पहिलो पटक पृथ्वी प्रज्ञा पुरस्कार पाउने व्यक्ति को हुनुहुन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला बालकृष्ण सम हुन् पहिलो पटक पृथ्वी प्रज्ञा पुरस्कार पाउने व्यक्ति। विश्वको सबैभन्दा ठुलो चिडियाखाना कुन हो? प्रश्न फेरि एकपटक, विश्वको सबैभन्दा ठुलो चिडियाखाना कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ स्यान्डियागो हो विश्वको सबैभन्दा ठुलो चिडियाखाना। त्यस्तै सुनवार जातिको पुरोहितलाई के भनिन्छ? प्रश्न फेरि एकपटक ध्यान दिनु होला सुनवार जातिको पुरोहितलाई के भन्ने गरिन्छ? सही जवाफ रहेको छ नासो भनिन्छ सुनवार जातिको पुरोहितलाई। दुल्हा दुलहीको टाउको 6 पटक ठोक्काई विवाह गर्ने चलन कुन जातिमा रहेको छ? प्रश्न फेरि, दुल्हा दुलहीको टाउको 6 पटक ठोक्काई विवाह गर्ने चलन कुन जातिमा रहेको छ? यस प्रश्नको सही रहेको छ थामी जातिमा रहेको छ दुल्हा दुलहीको टाउको 6 पटक ठोक्काई विवाह गर्ने। नेपाल बिमस्टेकको सदस्य कहिले भएको थियो? प्रश्न फेरि एकपटक, नेपाल बिमस्टेकको सदस्य कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला सन् 2004 फेब्रुअरी 8मा भएको थियो र यो सँगसँगै भुटान पनि भएको थियो। नाम्चा भन्ज्याङ नेपालको कुन जिल्लामा अवस्थित छ? प्रश्न फेरि एकपटक, नाम्चा भन्ज्याङ नेपालको कुन जिल्लामा अवस्थित छ? यस प्रश्नको सही रहेको छ मुगु जिल्लामा रहेको छ। नेपालको फकल्यान्ड भनेर कुन स्थानलाई भनिन्छ? प्रश्न फेरि, नेपालको फकल्यान्ड भनेर कुन स्थानलाई भनिन्छ? सही जवाफ रहेको छ सुन्दर हरैचा मोरङलाई भनिन्छ नेपालको फकल्यान्ड भनेर। संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो? प्रश्न फेरि, संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो? सही जवाफ रहेको छ महासभा हो संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग। वरिष्ठ गायक भक्तराज आचार्यको निधन कहिले भएको थियो? प्रश्न फेरि एकपटक, नेपालको वरिष्ठ गायक भक्तराज आचार्यको निधन कहिले भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम 2080 फागुन 14 गते भएको थियो। त्यसै गरी माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने जाति कुन हो? प्रश्न फेरि एकपटक, माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने जाति कुन हो? सही जवाफ रहेको छ थारू जाति। थारू जातिले माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछ। राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, राष्ट्रपिता भनेर कसलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही रहेको छ राजा त्रिभुवनलाई चिनिन्छ राष्ट्रपिता भनेर। अर्को प्रश्न हेरौँ, नेपालको पहिलो शिलालेख राख्ने राजा को हुन्? प्रश्न फेरि एकपटक, नेपालको पहिलो शिलालेख राख्ने राजा को हुन्? सही जवाफ रहेको छ मानदेव हुन्। त्यस्तै अर्को प्रश्न, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? यस प्रश्नको सही रहेको छ विश्वरूपाको मूर्ति हो नेपालको सबैभन्दा पुरानो मूर्ति। त्यस्तै सुपारी विवाह धिमाल जातिमा प्रचलित छ भने सटै विवाह कुन जातिमा प्रचलित छ? प्रश्न फेरि एकपटक, सुपारी विवाह धिमाल जातिमा प्रचलित छ भने सटै विवाह राजी जातिमा प्रचलित रहेको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा
नेपालको राणा प्रधानमन्त्री को थियो? प्रश्न फेरि संयुक्त राष्ट्र सङ्घको स्थापना हुँदा नेपालको प्रधानमन्त्री को थियो? यस प्रश्नको सजिलो रहेको छ जुद्ध शमशेर थियो नेपालको प्रधानमन्त्री। स्वास्थ्य व्यक्तिको तौल अनुसार प्रतिदिन कति ग्राम प्रोटिनको आवश्यकता पर्दछ? प्रश्न फेरि एकपटक स्वास्थ्य व्यक्तिको तौल अनुसार प्रतिदिन कति ग्राम प्रोटिनको आवश्यकता पर्दछ? यस प्रश्नको सजिलो रहेको छ 2 ग्राम प्रोटिनको आवश्यकता पर्दछ। तरबारी नाच कुन जातिको परम्परागत नाच हो? प्रश्न फेरि एकपटक तरबारी नाच कुन जातिको परम्परागत नाच हो? सही जवाफ रहेको छ गन्धर्व जातिको परम्परागत नाच हो। त्यस्तै कुलग्रास्त उत्पादनमा सबैभन्दा बढी देखि कम योगदान दिने प्रदेशहरू कुन कुन हुन्? प्रश्न फेरि कुलग्रास्त उत्पादनमा सबैभन्दा बढीदेखि कम उत्पादन दिने प्रदेशहरू बागमती, कोशी र लुम्बिनी हुन्। सेती नदीको झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक सेती नदीको झरना कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला बझाङ जिल्लामा रहेको छ। अर्को प्रश्न सन् 2024 को कोपा अमेरिका फुटबल प्रतियोगिता कुन देशमा हुने भएको छ? प्रश्न फेरि सन् 2024 को कोपा अमेरिका फुटबल प्रतियोगिता कुन देशमा हुने भएको छ? सही जवाफ रहेको छ अमेरिकामा हुने भएको छ सन् 2024 को कोपा अमेरिका फुटबल कप। वर्ल्ड टेलिकम्युनिकेसन डे कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक वर्ल्ड टेलिकम्युनिकेसन डे कहिले मनाइने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला मे 17 मा मनाइन्छ वर्ल्ड टेलिकम्युनिकेसन डे। त्यस्तै गरी कृषि जैविक विविधतामा नेपाल एसियाको कतिौं स्थानमा रहेको छ? प्रश्न फेरि कृषि जैविक विविधतामा नेपाल एसियामा कतिौं स्थानमा आउने गर्दछ? सही जवाफ रहेको छ 10औं स्थानमा आउने गर्दछ कृषि विविधतामा एसियामा नेपाल। नेपालको जस्तो नक्सा भएको जिल्ला कुन हो? एकदमै सजिलो प्रश्न रहेको छ नेपालको जस्तो नक्सा भएको जिल्ला कुन हो? यस प्रश्नको सजिलो रहेको छ बागलुङ जिल्ला हो नेपालको जस्तो नक्सा भएको जिल्ला। अर्को प्रश्न गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री को हुन्? प्रश्न फेरि गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री को हुन्? सही जवाफ रहेको छ गिरिजाप्रसाद कोइराला हुन् गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री। युरोपको सबैभन्दा ठुलो झरना कुन हो? प्रश्न फेरि एकपटक युरोपको सबैभन्दा ठुलो झरना कुन हो? यस प्रश्नको सजिलो रहेको छ राइन झरना हो युरोपको सबैभन्दा ठुलो झरना। हवाईजहाज उडाउँदा कुन ग्यास प्रयोग गरिन्छ? प्रश्न फेरि एकपटक हवाईजहाज उडाउँदा कुन ग्यास प्रयोग गरिन्छ? सही रहेको छ हिलियम ग्यासको प्रयोग गरिन्छ हवाईजहाज उडाउँदा। अर्को प्रश्न हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यस प्रश्नको सही रहेको छ लाओसलाई चिनिन्छ हजारौं हात्तीको देश भनेर। अर्को प्रश्न दक्षिणको ग्रेट ब्रिटेन भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि दक्षिणको ग्रेट ब्रिटेन भनेर कुन देशलाई चिनिन्छ? सही जवाफ रहेको छ न्युजिल्यान्डलाई चिनिन्छ दक्षिणको ग्रेट ब्रिटेन भनेर। अर्को प्रश्न सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि सङ्गीत शिरोमणि भनेर कसलाई चिन्ने गरिन्छ? यस प्रश्नको सजिलो रहेको छ यज्ञराज शर्मालाई चिनिन्छ सङ्गीत शिरोमणि भनेर। अर्को प्रश्न लतार्ने विवाह कुन जातिमा प्रचलित रहेको छ? प्रश्न फेरि एकपटक लतार्ने विवाह कुन जातिमा प्रचलित रहेको छ? यस प्रश्नको सजिलो रहेको छ छन्त्याल जातिमा प्रचलित रहेको छ लतार्ने विवाह। गणतन्त्र नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? प्रश्न फेरि एकपटक गणतन्त्र नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला पुष्पकमल दाहाल प्रचण्ड हुन्। त्यस्तै भिटामिन डी को आविष्कार कसले गरेका हुन्? प्रश्न फेरि एकपटक भिटामिन डी को आविष्कार कसले गरेका हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला हाफ किङ्सले गरेका हुन् भिटामिन डी को आविष्कार। पाण्डाको औसत उमेर कति वर्षको हुन्छ? प्रश्न फेरि पाण्डाको औसत उमेर कति हुने गर्दछ? सही जवाफ रहेको छ यस प्रश्नको 20 वर्ष हुने गर्दछ पाण्डाको औसत उमेर। अर्को प्रश्नतर्फ लागौँ हामी चिर्खवा झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक चिर्खवा झरना कुन जिल्लामा रहेको छ? सही जवाफ रहेको छ भोजपुर जिल्लामा रहेको छ चिर्खवा झरना। नेपालसँग विवाद समझौता र दोहोरो कर मुक्ति घोषणा भएको देश कुन हो? प्रश्न फेरि नेपालसँग विवाद समझौता र दोहोरो कर मुक्ति घोषणा भएको देश कुन हो? सही जवाफ रहेको छ भारत र मोरिसियस हुन्। त्यस्तै अर्को प्रश्न हेरौँ कवि चूडामणि सम्राट भनेर कुन मल्ल राजालाई चिनिन्छ? प्रश्न फेरि
कवि चूडामणि सम्राट भनेर कुन मल्ल राजालाई चिन्ने गरिन्छ? यस प्रश्नको सही रहेको छ भुपतिन्द्र मल्ललाई चिनिन्छ कवि चूडामणि सम्राट भनेर। अर्को प्रश्न, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला, नेपालगञ्ज हो नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ। त्यस्तै अर्को प्रश्न, कुकी र मैतेई जाति भारतको कुन राज्यसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक, कुकी र मैतेई जाति भारतको कुन राज्यसँग सम्बन्धित रहेको छ? सही जवाफ रहेको छ मणिपुरसँग सम्बन्धित रहेको छ कुकी र मैतेई जाति। सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? प्रश्न फेरि एकपटक, सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व कुन हो? यस प्रश्नको सही रहेको छ हिलियम ग्यास हो सबैभन्दा बढी कम तापक्रममा उम्लिने। नेपालबाट भारतमा पहिलोपटक छौँ निर्यात कहिले भएको थियो? प्रश्न फेरि, नेपालबाट भारतमा पहिलोपटक छड निर्यात कहिले भएको थियो? यस प्रश्नको सही रहेको छ विक्रम सम्वत 2079 साउन 4 गते भएको थियो। त्यस्तै ग्रेट भिक्टोरिया मरुभूमि कुन महादेशमा रहेको छ? प्रश्न फेरि एकपटक, ग्रेट भिक्टोरिया मरुभूमि कुन महादेशमा रहेको छ? सही जवाफ रहेको छ अस्ट्रेलिया महादेशमा रहेको छ। चेपे नदीको झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, चेपे नदीको झरना कुन जिल्लामा रहेको छ? सही जवाफ रहेको छ मनाङ जिल्लामा रहेको छ चेपे नदीको झरना। अर्को प्रश्न, नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाउने गर्दछ? प्रश्न फेरि एकपटक, नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाउने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला, ज्येष्ठ 9 गते मनाइन्छ नेपालमा राष्ट्रिय ऊर्जा दिवस। अर्को प्रश्न, बाढी पहिरो अन्य जोखिमको आधारमा नेपाल विश्वको कतिौं स्थानमा रहेको छ? प्रश्न फेरि, बाढी पहिरो र अन्य जोखिमका आधारमा नेपाल कतिौं स्थानमा रहेको छ? सही जवाफ रहेको छ 30औं स्थानमा रहेको छ। तलेजु भवानीसँग पासा खेल्ने मल्ल राजा को हुन्? प्रश्न फेरि एकपटक, तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, जगतज्योति मल्ल हुन् तलेजु भवानीसँग पासा खेल्ने राजा। कार्ले समय 10 देखि 5 सम्म गर्ने राणा प्रधानमन्त्री को हुन्? प्रश्न फेरि, कार्ले समय 10 देखि 5 सम्म गर्ने राणा प्रधानमन्त्री को हुन्? सही जवाफ रहेको छ देव शमशेर हुन्। अर्को प्रश्नतर्फ लागौँ हामी। 2078 को जनगणना अनुसार महिलाको साक्षरता प्रतिशत कति रहेको छ? प्रश्न फेरि, 2078 को जनगणना अनुसार महिलाको साक्षरता प्रतिशत कति रहेको छ? सही जवाफ रहेको छ यस प्रश्नको 76.2% रहेको छ भने पुरुषको 83.6% रहेको छ। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ थाइल्यान्डलाई चिनिन्छ सेतो हात्तीको देश भनेर। प्रश्न, युरो 3 केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक, युरो 3 केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ सवारी साधनसँग सम्बन्धित रहेको छ युरो 3। त्यस्तै गरी युरोपको कल्की भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, युरोपको कल्की भनेर कुन देशलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही रहेको छ बेल्जियमलाई चिनिन्छ युरोपको कल्की भनेर। अर्को प्रश्नतर्फ लागौँ हामी। खाम्जी भाषा राउटे जातिको भाषा हो भने खाम्ची भाषा कुन जाति बोल्ने भाषा हो? प्रश्न फेरि, राउटे भाषा खाम्जी जातिले बोल्ने भाषा हो भने खाम्ची भाषा कुन जातिले बोल्छ? सही जवाफ हो चेपाङ, खाम्ची चेपाङ। बेलायती प्रधानमन्त्री ऋषि सुनक विदेश मन्त्रीमा नियुक्त हुने पूर्व प्रधानमन्त्री को हुन्? प्रश्न फेरि, बेलायती प्रधानमन्त्री ऋषि सुनकको विदेश मन्त्रीमा नियुक्त हुने पूर्व प्रधानमन्त्री को हुन्? सही रहेको छ डेभिड क्यामरुन हुन्। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न रहेको छ फाल्गुनन्द विमानस्थल कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, फाल्गुनन्द विमानस्थल कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही रहेको छ इलाम जिल्लामा रहेको छ फाल्गुनन्द विमानस्थल। नेपालको सबैभन्दा सञ्चित क्षेत्र भएको जिल्ला कुन हो? प्रश्न फेरि, नेपालको सबैभन्दा सिन्चित क्षेत्र भएको जिल्ला कुन हो? यस प्रश्नको सही रहेको छ बारा हो, बारामा बढी सेप भएको छ। इन्टरनेट सेवा कहिलेदेखि प्रयोगमा आउन थालेको हो? प्रश्न फेरि एकपटक, इन्टरनेट सेवा कहिलेदेखि प्रयोगमा आउन थालिएको हो? यस प्रश्नको सही रहेको छ सन् 1960बाट। त्यस्तै अन्तर्राष्ट्रिय महिला साहसिक पुरस्कार 2023 नेपालको कुन अभियन्तालाई प्रदान गरिएको छ? प्रश्न फेरि, अन्तर्राष्ट्रिय महिला साहसिक पुरस्कार 2023 नेपालको कुन अभियन्तालाई प्रदान गरिएको छ? यस प्रश्नको सही रहेको छ सविता कृतिलाई प्रदान गरिदिएको छ अन्तर्राष्ट्रिय महिला साहसिक पुरस्कार 2080।
नेपालको बाबाधाम भनेर कुन स्थानलाई भनिन्छ? प्रश्नपछि एकपटक नेपालको बाबाधाम भनेर कुन स्थानलाई भनिन्छ? यस प्रश्नको सजिलो रहेको छ टोटेश्वर महादेवलाई भनिन्छ, जुन महोत्तरी जिल्लामा रहेको छ। कार्यालय समय 10 देखि 4 सम्म गर्ने राणा प्रधानमन्त्री को हुन्? फेरि प्रश्न, कार्यालय समय 10 देखि 4 सम्म गर्ने राणा प्रधानमन्त्री को हुन्? सजिलो रहेको छ भीम शमशेर हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ पशुपति मन्दिरमा रहेको वर्तमान मूर्ति बनाउने राजा को हुन्? प्रश्न फेरि एकपटक, पशुपति मन्दिरमा रहेको वर्तमान मूर्ति बनाउने राजा को हुन्? यस प्रश्नको सजिलो रहेको छ जयसिंह देव हुन्। त्यस्तै गरी अर्को प्रश्न, रूप्से झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, रूप्से झरना कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला, म्याग्दी जिल्लामा रहेको छ रूप्से झरना। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ नेपाल सम्वत अन्तर्गत प्रत्येक 3 वर्षमा आउने अधिमासलाई के भनिन्छ? प्रश्न फेरि, नेपाल सम्वत अन्तर्गत प्रत्येक 3 वर्षमा आउने अधिमासलाई के भनिन्छ? सही जवाफ रहेको छ यस प्रश्नको अनाला वा मनामास भनेर भनिन्छ। अर्को प्रश्न, उत्पादनको दृष्टिले विश्वमा सबैभन्दा बढी धान फलाउने देश कुन हो? प्रश्न फेरि एकपटक, उत्पादनका दृष्टिले विश्वमा सबैभन्दा बढी धान फलाउने देश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ चीन हो र नेपाल 17औं स्थानमा रहेको छ विश्वमा सबैभन्दा बढी धान फलाउने देशमा। H006 कुन राजमार्गको राष्ट्रिय राजमार्गको चिन्ह हो वा सङ्केत हो? प्रश्न फेरि, H006 कुन राजमार्गको राष्ट्रिय राजमार्गको चिन्ह हो? सही रहेको छ BP राजमार्गको। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ हामी। पंक्षी संरक्षण सङ्घको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक, पंक्षी संरक्षण सङ्घको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला, सन् 1982 मा भएको थियो। त्यस्तै नेपाल टेलिकमले नेपालको कुन कुन ठाउँमा 5G नेटवर्क परीक्षण गरिरहेको छ? प्रश्न फेरि, नेपाल टेलिकमले नेपालको कुन कुन ठाउँमा 5G नेटवर्क परीक्षण गरिरहेको छ? सही जवाफ रहेको छ बबरमहल, सुन्दारा, पोखरा र वीरगञ्जमा 5G नेटवर्क परीक्षण गरिरहेको छ। प्रश्न फेरि, बैंक अफ द इयर 2023 को उपाधि जित्ने वाणिज्य बैंक कुन हो? प्रश्न फेरि एकपटक, बैंक अफ द इयर 2023 को उपाधि जित्ने वाणिज्य बैंक कुन हो? यस प्रश्नको सही रहेको छ प्रभु बैंक हो। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। फिड द फ्युचर नेपाल कार्यक्रम कतिवटा जिल्लामा सञ्चालन गरिएको छ? प्रश्न फेरि, फिड द फ्युचर नेपाल कार्यक्रम कतिवटा जिल्लामा सञ्चालन गरिएको छ? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला, 16वटा जिल्लामा सञ्चालन गरिएको छ फिड द फ्युचर नेपाल। भक्तपुरमा बस्ती बसाउने राजा को हुन्? प्रश्न फेरि एकपटक, भक्तपुरमा बस्ती बसाउने राजा को हुन्? यस प्रश्नको सही रहेको छ आनन्ददेव हुन्, भक्तपुरमा बस्ती बसाउने राजा। त्यस्तै गरी अर्को प्रश्न, पशुपति मन्दिरमा देवल राख्न लगाउने राजा को हुन्? प्रश्न फेरि एकपटक, पशुपति मन्दिरमा देवल राख्न लगाउने राजा को हुन्? यस प्रश्नको सही रहेको सुपुष्प हुन्, सुपुष्पले पशुपति मन्दिरमा देवल राख्न लगाएका थिए। नेपाली भाषाको पहिलो पत्रिका कुन हो? प्रश्न फेरि एकपटक, नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यस प्रश्नको सही रहेको छ गोर्खा भारत जीवन हुन्, नेपाल भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन। त्यस्तै काल भैरवलाई हँसाउने मल्ल राजा को हुन्? प्रश्न फेरि एकपटक, काल भैरवलाई हँसाउने मल्ल राजा को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, सही रहेको छ प्रताप मल्ल हुन्, काल भैरवलाई हँसाउने राजा। नेपालमा हेलो स्वास्थ्यको सुरुवात कहिलेदेखि भएको हो? प्रश्न फेरि, नेपालमा हेलो स्वास्थ्यको सुरुवात कहिलेदेखि भएको हो? सही जवाफ रहेको छ विक्रम सम्वत 2069बाट भएको हो। युरोपियन युनियनले नेपालको वायुसेवा निगमलाई युरोपको आकाशमा उडान गर्न नपाउने गरी कहिले कालो सूचीमा राखेको थियो? प्रश्न फेरि, युरोपियन युनियनले नेपालको वायुसेवा निगमलाई युरोपको आकाशमा उडान गर्न नपाउने गरी कहिले कालो सूचीमा राखेको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, सन् 2013मा कालो सूचीमा राखेको थियो नेपाल वायुसेवा निगमलाई। कुमारी मन्दिरको निर्माण कसले गर्न लगाएका हुन्? प्रश्न फेरि एकपटक, कुमारी मन्दिरको निर्माण कसले गर्न लगाएका हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, जयप्रकाश मल्लले गर्न लगाएका हुन् कुमारी मन्दिरको निर्माण। त्यस्तै बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो? प्रश्न फेरि, बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2016 सालमा भएको थियो बालाजु औद्योगिक क्षेत्रको स्थापना। त्यस्तै
निर्माणाधीन पूर्व पश्चिम रेलमार्गको लम्बाइ कति रहेको छ? प्रश्न फेरि एकपटक। निर्माणाधीन पूर्व पश्चिम रेलमार्गको लम्बाइ कति रहेको छ? 945 किलोमिटर रहेको छ रेलमार्गको लम्बाइ। कहिलेदेखि लागू हुने गरी चिनिया सरकारले देशभक्ति शिक्षा कानुन पारित गरेको छ? प्रश्न फेरि कहिलेदेखि लागू हुने गरी चिनिया सरकारले देशभक्ति शिक्षा कानुन लागू गरेको छ? सही रहेको छ सन् 2024 जनवरी 1बाट लागू गरेको छ। विश्वमा सबैभन्दा बढी फोहोर नोट कुन देशको रहेको छ? प्रश्न फेरि विश्वको सबैभन्दा बढी फोहोर नोट कुन देशको रहेको छ? यस प्रश्नको सही रहेको छ ताइवान हो। ताइवानको नोट सबैभन्दा बढी फोहोर हुने गर्दछ। सार्कको स्थापना संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धाराको आधारमा भएको हो? प्रश्न फेरि सार्कको स्थापना संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धाराको आधारमा भएको हो? सही रहेको छ धारा 52 को आधारमा भएको हो सार्कको स्थापना। नेपाल बैंक लिमिटेडले स्थापना कहिले भएको थियो? प्रश्न फेरि नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। विक्रम सम्वत 1994 मा भएको थियो नेपाल बैंक लिमिटेडको स्थापना। कौरा नाच कुन जातिमा प्रचलित रहेको छ? प्रश्न फेरि एकपटक कौरा नाच कुन जातिमा प्रचलित रहेको छ? सही रहेको छ मगर जातिमा प्रचलित रहेको छ कौरा नाच। अर्को प्रश्न विश्वमा नेपाली भाषा कतिौं स्थानमा आउँदछ? प्रश्न फेरि विश्वमा रहेको भाषाहरूमध्ये नेपाली भाषा कतिौं स्थानमा रहेको छ? सही रहेको छ 36औं स्थानमा रहेको छ नेपाली भाषा। अर्को प्रश्न हेरौँ नेपालको बनारस भनेर कुन स्थानलाई चिनिन्छ? प्रश्न फेरि एकपटक नेपालको बनारस भनेर कुन स्थानलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। पाल्पाको रेडीलाई चिनिन्छ नेपालको बनारस भनेर। अर्को प्रश्न हेरौँ कृषि उत्पादनको हिसाबले सबैभन्दा उर्वरा र उत्पादनशील माटो कुन हो? प्रश्न फेरि कृषि उत्पादनको हिसाबले सबैभन्दा उर्वरा र उत्पादनशील माटो कुन हो? यस प्रश्नको सही रहेको छ तलैया माटो हो। त्यस्तै अर्को प्रश्न कर्मनाशा नामक पुस्तकको लेखक को हुन्? प्रश्न फेरि एकपटक कर्मना नामक पुस्तकको लेखक को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला झमक घिमिरे हुन् कर्मना नामक पुस्तकको लेखक। अर्को प्रश्न जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको छ? प्रश्न फेरि एकपटक जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुहोला 7 मङ्सिर 2080 मा घोषणा गरेको हो 7 मङ्सिर 2080 मा। रहस्यमय ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? निकै नै सजिलो प्रश्न रहेको छ। रहस्यमय ग्रह भनेर कुन ग्रहलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही रहेको छ शुक्र ग्रहलाई चिनिन्छ रहस्यमय ग्रह भनेर। सार्कको बडापत्र अनुसार महासचिवको कार्यकाल कति वर्षको हुने गर्दछ? प्रश्न फेरि एकपटक सार्कको बडापत्र अनुसार महासचिवको कार्यकाल कति वर्षको हुने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला 2 वर्षको हुने गर्दछ तर नवौं शिखर सम्मेलनले बढाएर 3 वर्षको बनाएको छ। लिम्बू भाषाको लिपि कुन हो? प्रश्न फेरि एकपटक लिम्बू भाषाको लिपि कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ श्रीगङ्गा हो लिम्बू भाषाको लिपि। त्यस्तै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख को हुन्? निकै नै सजिलो प्रश्न रहेको छ राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख को हुन्? यस प्रश्नको सही रहेको छ महावीर पुन हुन् राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख। टुँडिखेलमा जगन्नाथको मन्दिर कसले बनाउन लगाएका हुन्? प्रश्न फेरि एकपटक टुँडिखेलमा जगन्नाथको मन्दिर कसले बनाउन लगाएका हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही रहेको छ रणबहादुर शाहले बनाउन लगाएका हुन् टुँडिखेलमा जगन्नाथको मन्दिर। सामाजिक सञ्जाललाई व्यवस्थित निर्देशिका 2080 राजपत्रमा कहिले प्रकाशित भएको थियो? प्रश्न फेरि एकपटक सामाजिक सञ्जाललाई व्यवस्थित निर्देशिका 2080 राजपत्रमा कहिले प्रकाशित भएको थियो? यस प्रश्नको सही रहेको छ 11 मङ्सिर 2080 मा प्रकाशित भएको थियो राजपत्रमा। थारू भाषाको पहिलो पत्रिका कुन हो? प्रश्न फेरि एकपटक थारू भाषाको पहिलो पत्रिका कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला गोचाली हो थारू भाषाको पहिलो पत्रिका। नेपालको ताजमहल भनेर कुन महललाई चिनिन्छ? प्रश्न फेरि नेपालको ताजमहल भनेर कुन महललाई भनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला रानी महल जुन पाल्पा जिल्लामा रहेको छ। सार्क राष्ट्रहरूमध्ये मालदिप्सले कति खर्च बेहोर्ने गर्दछ? प्रश्न फेरि सार्क राष्ट्रहरूमध्ये मालदिप्सले कति खर्च बेहोर्ने गर्दछ? यस प्रश्नको सही रहेको छ 5% खर्च बेहोर्ने गर्दछ। ललितपुरको स्थापना कसले गर्न लगाएका हुन्? प्रश्न फेरि एकपटक ललितपुरको स्थापना कसले गर्न लगाएका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ गुणकामदेवले गर्न लगाएका हुन् ललितपुरको स्थापना।